सम्पूर्णमा नमस्कार। म सुमित पौडेल, हाल नेपाल इन्जिनियरिङ कलेजमा अध्ययनरत विद्यार्थी र तपाईहरुको अध्ययन अध्यापन कार्यलाई थप सहज बनाउने उद्देश्यका साथ मैले मेरो युट्युब च्यानलमा विविध विषयहरुमा भिडियोहरु अपलोड गरिरहेको छु। तपाईहरुलाई कतिको सजिलो हुँदैछ प्लिज कमेन्ट गर्न भने नबिर्सनु होला। र आजको भिडियोमा चाहिँ हामी कङ्क्रिट टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चरसँग रिलेटेड भएर केही महत्त्वपूर्ण प्रश्नहरूको बारेमा कुराकानी गर्दैछौँ। सो सुरु गरौँ है त। सम इम्पोर्टेन्ट क्वेसन्स इन कङ्क्रिट टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चर। सो अब यो इम्पोर्टेन्ट क्वेसनहरू सुरु गर्नुभन्दा पहिला हामी कोर्सको अब्जेक्टिभ के हो एकपटक हेरौँ है त। आफ्टर द कम्प्लिसन अफ दिस कोर्स, स्टुडेन्ट विल बी एबल टु इन्स्पेक्ट एन्ड सुपरभाइज कङ्क्रिटिङ वर्क्स, carry out the mixed design of concrete, test various properties of fresh and hardened concrete, analyze and design simple masonry structure, conduct test on masonry unit and masonry structure. So यति अब्जेक्टिभ राखेर चाहिँ हाम्रो कङ्क्रिट टेक्नोलोजी र मेसनरी स्ट्रक्चरको कोर्स बनाइएको छ। सो यो पढिसकेपछि हामीले कङ्क्रिटिङ वर्कलाई ह्यान्डल गर्नेदेखि लिएर मिक्स डिजाइन गर्नेदेखि लिएर डिफ्रेन्ट टेस्टहरू हैन यो सबै हामी गर्न सक्नु पर्यो। अनि मेसनरी स्ट्रक्चरहरूको डिजाइन पनि भइहाल्यो है। सो अब मैले चाहिँ यहाँ के राखेको छु भने कोड बुक युज भनेर है। अब हाम्रो जुन हामीले यो कङ्क्रिट टेक्नोलोजी र मेसनरी स्ट्रक्चर कम्प्लिटली पढ्छौँ, यो पढिरहँदाखेरि हामीले तीनटा कोड बुक युज गर्छौँ जनरली है। फर्स्ट भनेको IS 456-2000, यो चाहिँ प्लेन एन्ड रेन्फोर्स कङ्क्रिट भनेर छ। मैले यहाँनिर यसको क्लिप राखिदिएको छु कभर पेजको है। अब यो चाहिँ कोड कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने यहाँनिर मसँग कोड पनि छ है, IS 456-2000। सो यो चाहिँ प्लेन एन्ड रेन्फोर्स कङ्क्रिटको लागि हो। मेनली अब हामी आरसिसी डिजाइन गर्ने बेला पनि यसलाई युज गर्छौँ। र यो कन्टेन्ट हेरौँ एकपटक हैन। हामीले कङ्क्रिटमा पढ्नुपर्ने भनेको चाहिँ सेक्सन 2 मात्र हो अहिले है। सेक्सन 2 चाहिँ हामीले कङ्क्रिटमा कम्प्लिट पारेर बस्नुपर्छ। फेरि पछि आरसिसीमा गएर कङ्क्रिट पढ्छु भनेर हामीलाई गाह्रो हुनसक्छ हैन। सो यहाँनिर सेक्सन 2 भित्र सुरुमा मेटेरियल छ है, यो तपाईहरुले पढ्नु होला। IS 456-2000 डाउनलोड गर्न मिलिहाल्छ नेटबाट है। त्यसपछि अर्को भनेको कङ्क्रिट भनेर छ। अनि वर्केबिलिटी अफ कङ्क्रिट 7 मा, 8 मा ड्युरेबिलिटी अफ कङ्क्रिट है। अनि कङ्क्रिट मिक्स प्रोपोर्सनिङ, अनि प्रोडक्सन अफ कङ्क्रिट, अनि फर्मवर्क, एसेम्बली अफ रेन्फोर्समेन्ट, ट्रान्सपोर्टेसन, प्लेसिङ, कम्प्याक्सन एन्ड क्युरिङ भनेर छ। त्यसपछि कङ्क्रिटिङ अन्डर स्पेसल कन्डिसन, यो हट वेदर अनि कोल्ड वेदरमा अन्डर वाटरमा कङ्क्रिटिङहरू कसरी गर्ने। अनि त्यसपछि स्याम्पलिङ एन्ड स्ट्रेन्थ अफ डिजाइन कङ्क्रिट मिक्स, एक्सेप्टेन्स क्राइटेरिया, यो पनि हाम्रो सिलेबसमा छ। त्यसपछि इन्स्पेक्सन एन्ड टेस्टिङ अफ स्ट्रक्चर भनेर यति सेक्सन 2 को हामीले कम्प्लिटली पढ्नुपर्ने हुन्छ, यो पेज नम्बर 30 सम्म है। सो तपाईहरुले यति चाहिँ पढ्नु होला। यहाँबाट यो जनरल डिजाइन कन्सिडरेसन भनेर अब यो पछाडिको चाहिँ सबै हामी के गर्छौँ त आरसिसी मा पढ्छौँ। सो मैले यहाँनिर अब भित्र के छ त्यो चाहिँ फर्दर म अहिले उस गर्न लागिन। मैले यहाँनिर छुट्टै जुन यो हाम्रो कङ्क्रिट टेक्नोलोजी पोर्सन छ यसको मात्र मैले छुट्टै यहाँ राखेको छु, यसलाई स्प्लिट गरेर है। यो 24 पेजको छ। सो तपाईहरुले यो चाहिँ पढ्नु होला है। र यहाँबाट छ सेक्सन 2 चाहिँ कम्प्लिटली पढ्नु होला कङ्क्रिटको, त्यति मात्र भन्न चाहे। र अब हामी यतै जाउँ। यो भनेको IS 456-2000 भयो प्लेन एन्ड रेन्फोर्स कङ्क्रिटको लागि। त्यसपछि IS 10262-1982 है, यसको चाहिँ 2019 मा पनि नयाँ भर्जन आइसकेको छ। सो रिकमेन्ड गाइडलाइन फर कङ्क्रिट मिक्स डिजाइन भनेर छ। यो एउटा मैले यहाँ थोरै क्लिप राखिदिएको छु है। यो चाहिँ हामीले कङ्क्रिट मिक्स डिजाइनको लागि जुन हामीले IS मेथडबाट डिजाइन गर्छौँ त्यसको लागि यहाँ छ है। रिकमेन्ड गाइडलाइन फर कङ्क्रिट मिक्स डिजाइन भनेर यो पनि हेर्नु होला भन्न चाहे है। अब यो नहेरी त हामी डिजाइन गर्नै सक्दैनौँ। सो वाटर सिमेन्ट रेसियोहरू सबै हामी यहीँबाट लिन्छौँ। अनि कति कुरा चाहिँ त्यो कोड बुकमा छैन, त्यही भएर IS 456-2000 बाट लिनुपर्ने हुन्छ है। त्यो कुराहरू चाहिँ तपाईहरुले त्यहाँ हेर्नु होला। यहाँनिर धेरै कुराहरू यो टेबलबाट लिएको छ। त्यो जुन के अरे एक्सपोजर कन्डिसनहरू होला टेबल छ एउटा हैन, अनि स्ट्यान्डर्ड डेभिएसन होला, सबै कुराहरू यहाँ छ, तपाईहरुले यहाँबाट हेर्नु होला है त। सो त्यसपछि अर्को भनेको IS 1905-1987 है, स्ट्रक्चरल युज अफ अनरेन्फोर्स्ड मेसनरी। यदि मेसनरीमा रिबार अथवा डन्डी युज गरेका छैन भने
त्यतिबेला हामी कसरी डिजाइन गर्छौं त हामीले सबै डिजाइन गरिसक्यौं क्याभिटी वालदेखि मैले 7वटा भिडियोहरु हालिसकेको छु यदि यसको बारेमा नलेज छैन भने म डिस्क्रिप्सनमा लिंक पनि छोडिदिन्छु त्यहाँ गएर हेर्नु होला र यसरी हामी ओभरअल यो तीनटा कोड युज गर्छौं सो यसको पनि म तपाईहरुलाई IS 1905 1987 है यहाँ छ कोड अफ प्र्याक्टिस फर स्ट्रक्चरल युज अफ अनरेन्फोर्स्ड मेसनरी भनेर यस रिएफएम चाहिँ 1987 मा है सो रिएफएम 2002 मा अनि फर्स्टमा चाहिँ 1987 मा आएको है त सो यो चाहिँ कोडको बारेमा भयो अब हामी चाहिँ सिधै के गरौँ त भन्दाखेरि अब क्वेशन तर्फ लागौं फर्स्ट क्वेशन छ है हाउ वुड यु से स्ट्रेन्थ अफ कंक्रीट डिपेन्ड्स अपन द शेप एन्ड साइज अफ द एग्रिगेट कसरी भन्न सक्नुहुन्छ कि कंक्रीटको स्ट्रेन्थ चाहिँ शेप र साइजमा डिपेन्ड हुन्छ भनेर क्वेशन सोधेको छ है अब शेप अनुसार कसरी भ्यारी हुन्छ र साइज अनुसार कसरी भ्यारी हुन्छ त्यो चाहिँ हामीले भनिदिनु पर्यो है यदि कंक्रीटको शेप के सरी एग्रिगेटको शेप के हुन सक्छ त एउटा राउन्डेड हुन सक्छ अर्को एंगुलर हुन सक्छ अर्को फ्लेकी हुन सक्छ अर्को इलंगेटेड हुन सक्छ राइट सो यदि राउन्डेड शेप भयो भने चाहिँ त्यहाँनेर के हुन्छ त भोइडहरु चाहिँ मिनिमम हुने भयो जसले गर्दा रिक्वायर्ड मिनिमम सिमेन्ट बट पुअर इन्टरलकिङ एन्ड बन्डिङ है यदि राउन्डेड शेप भयो भने चाहिँ इन्टरलकिङ र बन्डिङ कमजोर हुन्छ है तर भोइडहरु चाहिँ मिनिमम हुन्छ एंगुलरमा भन्दा है त्यसैगरी एंगुलर भयो भने चाहिँ हायर भोइड रिक्वायर्ड मोर सिमेन्ट बट बेस्ट इन्टरलकिङ एन्ड बन्डिङ सो इन्टरलकिङ र बन्डिङले गर्दाखेरि एंगुलर शेपमा के हुने भयो त एंगुलर शेपको एग्रिगेटमा हाई स्ट्रेन्थ आउने भयो सो कसरी इफेक्ट गर्छ भन्ने कुरा चाहिँ यसरी भन्नु पर्यो है स्ट्रेन्थको लागि अब फ्लेकी छ भने चाहिँ के हुन्छ त भन्दाखेरि इट हैज पुअर बन्डिङ एन्ड हैज एडभर्स इफेक्ट अन होमोजेनिटी अफ मिक्स एन्ड स्ट्रेन्थ सो अनि फ्लेकी इलंगेटेड भयो भने चाहिँ तपाईको वर्केबिलिटीमा पनि फरक पार्छ यसले है सो फ्लेकी हुँदाबित्तिकै यसको बन्डिङ पनि राम्रो हुँदैन अनि होमोजेनिटी पनि नहुने भयो र त्यसपछि अर्को जसले गर्दा यसको चाहिँ स्ट्रेन्थ पनि घट्ने भयो सो फ्लेकी र इलंगेटेडको सबसे वीक स्ट्रेन्थ हुन्छ त्यसपछि राउन्डेड अनि सबसे बेटर स्ट्रेन्थ चाहिँ एंगुलरको हुने भयो किन हुने भयो त भोइडको कुरा गर्नु पर्यो र इन्टरलकिङ एन्ड बन्डिङको कुरा चाहिँ तपाईहरुले गर्नु पर्यो यहाँनेर है सो अनि अर्को भनेको एउटा शेप छ अर्को साइज है साइजको कुरा गर्दा फाइन मिडियम र कोर्स हुन्छ हैन अब द म्याक्सिमम साइज एग्रिगेट गिव्स द लोअर सरफेस एरिया अफ द डेभलपमेन्ट अफ द जेल बोन्ड्स which is responsible for the low strength concrete है यदि साइज अफ एग्रिगेट चाहिँ बढी अथवा ठुलो अथवा कोर्स छ भने चाहिँ त्यतिबेला के हुने भयो त जुन स्ट्रेन्थ डेभलपमेन्ट अथवा जेलहरु त्यो जुन सिमेन्टबाट फर्मेसन हुन्छ त्यो बन्डिङको लागि चाहिँ सरफेस एरिया चाहिँ यसले कम प्रोवाइड गर्छ त्यसले गर्दा के हुने भयो त स्ट्रेन्थ कम हुने भयो जनरली रिसर्चबाट के देखिन्छ भने यदि लार्ज साइजको एग्रिगेट कस्तो मिक्समा भन्दा लिन मिक्स भनेको जहिले पनि सिमेन्टको कन्टेन्ट चाहिँ थोरै भएको है थोरै कन्टेन्ट भयो भने चाहिँ त्यस्तो कन्डिसनमा लार्ज एग्रिगेट राख्दाखेरि बढी स्ट्रेन्थ आएको देखिन्छ भने रिच मिक्सको केसमा है रिच मिक्सको केसमा चाहिँ स्मलर एग्रिगेट युज गर्यो भने रिच मिक्स भनेको सिमेन्ट बढी भएको है सिमेन्ट बढी भएको केसमा स्मलर एग्रिगेट युज गर्यो भने चाहिँ हाई स्ट्रेन्थ आएको देखिन्छ जनरली है सो एग्रिगेट साइज चाहिँ ठुलो हुँदैमा स्ट्रेन्थै नआउने चाहिँ हैन तर लिन मिक्स छ भने त्यहाँनेर हाई स्ट्रेन्थ अब्टेन गर्न सकिन्छ है त त्यसपछि सेकेन्ड क्वेशनमा लागौं लेबर वान्ट्स टु एड मोर वाटर देन रिक्वायर्ड एट द टाइम अफ मिक्सिङ अफ कंक्रीट and client here it is not good things and opposed to labor not to add more water this thing results argue to each other as you are civil engineer how would you handle this situation भनेको है अब लेबरहरुले चाहिँ काम गर्न सजिलो हुन्छ भनेर मजाले पानी हाल्दिन्छन् हैन अब क्लाइन्टलाई चाहिँ थाहा भएछ के बढी पानी हाल्यो भने चाहिँ स्ट्रेन्थ कम हुन्छ भन्ने कुरा यो कुरा कसैले भनिदियो उसलाई अब तिमी चाहिँ त्यहाँ सिभिल इन्जिनियर छौ भने कसरी ह्यान्डल गर्छौ त्यो सिचुएसन भनेर क्वेशनले सोधेको छ सो अब मेन भनेको त सुरुमा कन्भिन्स गराउनु पर्यो यस्तो यस्तो हो यसरी काम हुन्छ भनेर पहिला उनीहरुलाई बुझाउनु पर्यो र अब पानी धेरै हाल्दैमा वर्केबिलिटी मात्रै भएर पनि त हामीलाई हुँदैन सो वर्केबिलिटी मेन्टेन गर्दै वाटरको कन्टेन्ट चाहिँ घटाएर पनि हामी काम गर्न सक्छौं सो त्यसको लागि हामीसँग एडमिक्सचर छँदैछ सो प्लास्टिसाइजर र सुपर प्लास्टिसाइजर चाहिँ हामी युज गर्न सक्छौं यहाँनेर एडमिक्सचरकै कुरा सोधिरा हो वाटर कन्टेन्ट घटाउनको लागि यदि वाटर एड गरिसक्यो अब त्यसलाई कसरी त्यो कंक्रीट त फाल्ने कुरा भएन त्यसको लागि हामी एडमिक्सचर युज गर्छौं र अब फेरि अर्को फेरि मिक्स गर्दै छौं भन्दा हामी पहिले वाटर सिमेन्ट कन्ट्रोल गरेर हाल्यो भने त हामीले फेरि एडमिक्सचर एड नगर्दा पनि हुन्छ हैन वर्केबिलिटी अलिकति मेन्टेन गर्न सक्यो भने त्यसरी हामीले अब
डिफ्रेन्ट टाइपको कङ्क्रिटलाई हैन जस्ट एडमिक्सचरहरू युज गरेर अनि हामीले यो प्रब्लमलाई सल्भ गर्ने भयौँ। र अर्को भनेको चाहिँ डिफ्रेन्ट अब एडमिक्सचर युज गरिसकेपछि अब त्यो वर्केबिलिटी त होला हैन, तर अब स्लम्पहरू टेस्ट गरेर चाहिँ यसमा वाटर सिमेन्ट रेसियो कति छ, जुन स्लम्प भ्यालु हुनुपर्ने त्यो छ कि छैन भनेर चाहिँ हामीले वर्केबिलिटीको कन्सिस्टेन्सी चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ र उनीहरूलाई चाहिँ थप कन्भिन्स गराएर अनि त्यो चाहिँ हामीले प्रुभ पनि गरिदिनु पऱ्यो क्या, स्लम्प यति छ, यस्तो यस्तो हुँदा यस्तो हुन्छ है भनेर हामी एज अ इन्जिनियर आफ्नो ल्याङ्ग्वेजमा त उहाँहरूलाई चाहिँ बुझाइदिनु सक्नु पऱ्यो। सो क्वेसनले चाहिँ मेन खोजेको चाहिँ एडमिक्सचरको कुरा हो है त। अनि त्यसपछि थर्ड क्वेसन छ, डु यु नो एबाउट द ब्याचिङ इन कङ्क्रिट म्यानुफ्याक्चरिङ, विच मेथड अफ ब्याचिङ वुड यु प्रिफर एन्ड वाइ है। ब्याचिङ भनेको के हो भनेर थाहा छ कि छैन भनेर सोधिरहेको छ र कुन मेथड चाहिँ प्रिफर गर्नुहुन्छ भनेर सोधेको छ। एस आई नो द राइट प्रोपोर्सनिङ अफ इन्ग्रेडियन्ट टु बी मिक्स्ड फर प्रिपरेसन अफ कङ्क्रिट इज कल्ड ब्याचिङ भनेको जति पनि हामीले इन्ग्रेडियन्टहरू युज गर्छौँ, सिमेन्ट भयो, स्यान्ड भयो, कोर्स एग्रिगेट भयो हैन, त्यसपछि वाटर, सबैलाई के गर्ने त प्रोपोर्सन मिलाउने कामलाई नै हामी के भन्छौँ त ब्याचिङ भन्छौँ। ब्याचिङ चाहिँ भोल्युम र वेट ब्याचिङ हुन्छ। यदि हामी भोल्युमको रेस्पेक्टमा ब्याचिङ गर्दैछौँ भने हामी त्यसलाई भोल्युम ब्याचिङ भन्छौँ र यदि हामी वेटको रेस्पेक्टमा ब्याचिङ गर्दैछौँ भने हामी त्यसलाई वेट ब्याचिङ भन्छौँ है त। सो अब हामी वेट ब्याचिङ चाहिँ किन प्रिफर गर्छौँ त भन्दाखेरि इट इज द करेक्ट मेथड है। भोल्युम ब्याचिङ र वेट ब्याचिङमा चाहिँ वेट ब्याचिङ चाहिँ के हुन्छ त एकदमै करेक्ट हुन्छ र प्रोभाइड एक्युरेट रेसियो अफ कन्स्टिट्युन्ट एज पर डिजाइन अन द बेसिस अफ स्पेसिफिक ग्राभिटी अफ मेटेरियल है। हामीले भोल्युम अनुसार क्यालकुलेट गऱ्यौँ भने हामीले एक्युरेट जुन रेसियो हुन्छ डिजाइन मिक्स अनुसार त्यो हामीले अब्टेन गर्न सक्दैनौँ, तर हामीले वेट अनुसार गऱ्यौँ किनभने तपाईँको 1 केजी एग्रिगेट भन्नु र 1 केजी सिमेन्ट भन्नु धेरै फरक पर्छ नि त हैन। तिनीहरूको के छ त स्पेसिफिक ग्राभिटी फरक छ, डेन्सिटी फरक छ। सो त्यही अनुसार हामीले यदि हामी वेटलाई बेसिस मानेर ब्याचिङ गऱ्यौँ भने चाहिँ हामीले डिजाइन मिक्स रेसियो अनुसार हामी क्यालकुलेट गर्न सक्ने भयौँ। अल्सो द मोइस्चर कन्टेन्ट प्रेजेन्ट इन द एग्रिगेट should also be considered while batching. In case of fully automated weight batching it can be considered है। मोइस्चर कन्टेन्टको कुरा पनि कन्सिडर गर्न सकिन्छ वेट ब्याचिङमा, तर भोल्युम ब्याचिङमा चाहिँ सकिन्न। र जनरली हेर्दाखेरि कम्प्रेसिभ स्ट्रेन्थ अफ सेम कङ्क्रिट मिक्स एट 7 days and 20 days इज हायर फर द वेट ब्याचिङ कङ्क्रिट मिक्स देन द भोल्युम ब्याचिङ। वेट ब्याचिङ गरेर जुन हामीले मिक्स बनाउँछौँ त्यसको चाहिँ जनरली कम्प्रेसिभ स्ट्रेन्थ पनि 7 दिन र 28 दिनमा बढी नै देखिन्छ है भोल्युम ब्याचिङको भन्दा। त्यसैले हामी वेट ब्याचिङलाई चाहिँ प्रिफर गर्छौँ है त। सो अब हामी चौथो प्रश्नतर्फ लागौँ। वाट इज द डिफ्रेन्स बिट्विन इन्ट्रेन एयर एन्ड इन्ट्र्याप एयर। इन्ट्रेन एयर र इन्ट्र्याप एयर है, यो फिगर हेर्नुहोस्। यहाँनिर इन्ट्रेन भन्दा बित्तिकै चाहिँ यो हामीले जुन हामीले इन्ट्रेन एडमिक्सचर भन्दा थाहा होला तपाईँहरूलाई है, इन्ट्रेन एयर इन्ट्रेनिङ एडमिक्सचर। सो त्यही एयर इन्ट्रेनिङ एडमिक्सचर युज गरेर हामी वर्केबिलिटी बढाउनको लागि यदि इन्टेन्सनल्ली है, इन्टेन्सनल्ली भनेको चाहँदै चाहेर भनौँ न, चाहेरै हामीले राख्यो भने चाहिँ हामी यसलाई इन्ट्रेन एयर भन्छौँ। यदि चाहँदै पनि कहिलेकाहीँ कम्प्याक्सन सफिसियन्ट भएन भने त्यति बेला चाहिँ के आउँछ त यहाँनिर यो यसरी एयरका पकेटहरू यो चाहिँ एकदम यसरी युनिफर्मली छ नि त हैन, यो चाहिँ कहीँ एकै ठाउँमा धेरै छ कहीँ छँदै छैन है। सो यो चाहिँ हामीले अनइन्टेन्सनल्ली आएको हो र यस्तो टाइपको एयरलाई चाहिँ हामी इन्ट्र्याप एयर भन्छौँ। सो यो इन्ट्र्याप एयरले चाहिँ हाम्रो कङ्क्रिटको स्ट्रेन्थ घटाउँछ, तर यो इन्ट्रेन एयरले चाहिँ के गर्छ त जनरली कङ्क्रिटको स्ट्रेन्थलाई इफेक्ट नगरिकन यसले वर्केबिलिटी चाहिँ बढाउने काम गर्छ है। जनरली जहाँनिर फ्रिजिङ र थइङ एक्सन एकदम बढी हुन्छ त्यो एरियामा चाहिँ यो जुन हामीले एयर इन्ट्रेन एयर एड गरेको हुन्छौँ यो एयरले चाहिँ त्यहाँ फ्रिजिङ र थइङ एक्सनमा हेल्प गरिरहेको हुन्छ है। यति बुझ्नुहोस्। अनि त्यसपछि पाँचौँ प्रश्नतर्फ लागौँ। हाउ द क्वालिटी इन कङ्क्रिट क्यान बी कन्ट्रोल अर अब्टेन है। अब क्वालिटी भन्दा बित्तिकै त्यसको डिग्री अफ एक्सलेन्स है, हरेक कुरामा क्वालिटी के। अब हामीले काम गर्दाखेरि एउटा वर्कम्यानसिपदेखि लिएर गुड मेटेरियलहरू युज गर्ने सम्ममा हाम्रो यति सबै कुरामा क्वालिटी हुन्छ है। गुड वर्कम्यानसिप अब कामहरू फ्लो हुनेदेखि लिएर हैन, अब हामीले जति मेटेरियल युज गर्छौँ नि हैन, सिमेन्ट युज गर्छौँ, सिमेन्टमा चाहिँ के प्रोपर्टिज हुनुपर्छ त यसले चाहिँ जुन एउटा सिमेन्टको लागि आइएस कोड नै छ त्यो कोडमा भएका सबै कुराहरू चाहिँ यसले के गर्नु पर्यो त फलो गर्नु पर्यो। जस्तै सिमेन्टको डेटा पनि 3 महिनाभन्दा बढी भएको हुनु भएन हैन,
त्यसैगरी सिमेन्ट चाहिँ जमेको हुनु भएन अनि त्यसको जुन छ नि टेस्टहरू के छ त्यो सबै चाहिँ पास गरेको हुनु पर्यो सिमेन्ट। त्यसैगरी स्यान्डको ग्रेडिङको कुरा भयो हैन। स्यान्डमा चाहिँ अरू एक्स्ट्रा क्ले लगायत अरू मेटेरियलहरू के एड छ हैन। त्यसको ग्रेडिङको कुरा अनि एग्रिगेटको पनि भयो। एग्रिगेटको प्रोपर्टिजहरू वाटर अनि एडमिक्सचरहरू यो सबैको के हुनुपर्छ हरेक कुरामा गुड मेटेरियल युज गर्यो भने एउटा क्वालिटी पाउन सकिन्छ। र अर्को भनेको चाहिँ वर्कम्यानसिप है। काम गर्दाखेरि चाहिँ कामको एकदमै फ्लो गरेर अनि त्यसपछि डिफ्रेन्ट टाइममा चाहिँ हामीले अब टेस्टिङ गर्नेदेखि लिएर क्युब बनाएर हैन अनि स्लम्पहरू टेस्ट गर्ने यो सबै चाहिँ एकदम टाइममा सेड्युल गरेर हामीले काम गर्दै गयो भने चाहिँ हामी कङ्क्रिटिङमा क्वालिटी पाउन सक्छौँ। र क्वालिटी कसरी अब्टेन गर्न सकिन्छ भन्ने विषयमा मैले एउटा वेबिनारको भिडियो चाहिँ मेरो युट्युब च्यानलमा राखिसकेको छु। यदि तपाईहरुलाई त्यो विषयमा अझै फर्दर जान्न मन छ भने त्यहाँ लगभग 2 घण्टाको वेबिनार छ, त्यो चाहिँ तपाईहरुले हेर्नु होला है त। सो त्यसपछि 6औं प्रश्न छ, सपोज यु आर असाइन्ड एज द टेक्निकल सुपरभाइजर फर कङ्क्रिटिङ वर्क एट साइट, व्हिच टाइप अफ कङ्क्रिट वुड यु प्रिफर फर कङ्क्रिटिङ इन हेभिली कन्जेस्टेड रेनफोर्समेन्ट एरिया है। अब यहाँनिर यो देख्न सक्नुहुन्छ है, अझ यहाँभन्दा पनि हेभिली हुन्छ एकदमै अब कङ्क्रिट चाहिँ छिर्ने ठाउँ नै छैन है। त्यस्तो कन्डिसनमा चाहिँ हामी कस्तो टाइपको कङ्क्रिट युज गर्ने भनेर सोधेको छ हेभिली कन्जेस्टेड रेनफोर्समेन्ट एरियामा। जनरली यो चाहिँ बिम र कलमको जङ्सनहरूमा पनि त्यस्तो भइरहेको हुन्छ। अब म्याट फाउन्डेसनहरूमा अरू डिफ्रेन्ट कन्स्ट्रक्सनमा आइरहेको हुन्छ। सो जनरली हामीले के भन्नु पर्यो भने यस्तो कन्डिसनमा हामी सेल्फ कम्प्याक्सन कङ्क्रिट है, सेल्फ कम्प्याक्सन कङ्क्रिट चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ यसको आफ्नै ओन वेटले गर्दा चाहिँ इट ह्याज एबिलिटी टु फ्लो अन्डर इट्स ओन वेट थ्रु द हेभिली कन्जेस्टेड रेनफोर्समेन्ट एन्ड थिन सेक्सन रिटेनिङ द होमोजिनिटी अफ मिक्स विथआउट सेग्रिगेसन नभइकन यसरी। र अब यसलाई चाहिँ के त कम्प्याक्सन गरिरहनु पनि आवश्यक अथवा भाइब्रेटरले जुन भाइब्रेसन दिनुपर्छ त्यो चाहिँ आवश्यक छैन है। त्यही भाइब्रेसन गर्न नमिल्दा त हामीलाई यहाँ कन्जेस्टेड एरियामा चाहिँ हामीले यो कङ्क्रिट युज गर्नु पर्यो हो नि त हैन। सो तपाईहरुले कन्जेस्टेड एरियामा चाहिँ सेल्फ कम्प्याक्सन कङ्क्रिट युज गर्नुपर्छ भनेर यो किन भन्ने कुरा चाहिँ यो भनिदिनु पर्यो है। अब एकदमै कन्जेस्टेड एरियामा चाहिँ भाइब्रेटर निडलहरू त्यहाँ छिराउनै मिल्दैन। सो कसरी भाइब्रेसन दिने हैन त्यसरी भनिदिनु पर्यो। त्यसपछि 7 नम्बर प्रश्न छ, यु आर असाइन्ड एज टेक्निकल सुपरभाइजर फर कङ्क्रिटिङ वर्क इन टनेल कन्स्ट्रक्सन, व्हिच टाइप अफ कङ्क्रिट वुड यु प्रिफर फर कङ्क्रिटिङ इन द्याट एरिया। अब टनेल कन्स्ट्रक्सन गर्दैछौँ भने त्यति बेला चाहिँ हामीले कस्तो कङ्क्रिट भन्दाखेरि बेस्ट भनेको सर्टक्रिट है। सर्टक्रिट भने कस्तो हो भन्दाखेरि एकदम यहाँनिर डिफिनेसनै पढौँ। इट इज द कङ्क्रिट विथ स्मल साइज कोर्स एग्रिगेट द्याट इज कन्भेड थ्रु द होज, एन्ड होज भनेको पाइप है, एन्ड न्युमेटिकल्ली प्रोजेक्टेड एट अ हाई भेलोसिटी। सानो साइजको एग्रिगेट राखेको, अरू त हुन त कङ्क्रिट नै हो र त्यसलाई चाहिँ पाइपको थ्रु चाहिँ एकदमै हाई भेलोसिटीसँग चाहिँ के गर्ने त त्यसलाई कङ्क्रिटिङ गर्यो भने हामी यसलाई सर्टक्रिट भन्छौँ। जनरली टनेलहरूमा यहाँ फिगरमा देख्न सक्नुहुन्छ यो पाइपबाट चाहिँ यहाँ फोर्सको थ्रु एउटा होजमा चाहिँ प्रोजेक्ट गरिरहेको हुन्छ हाई भेलोसिटीमा। र मोमेन्टम अफ द कङ्क्रिट इटसेल्फ इज सफिसिएन्ट टु सपोर्ट एन्ड कम्प्याक्ट। यो आफै यहाँनिर टाँसिरहेको हुन्छ क्या, किनभने यसको भेलोसिटी र मोमेन्टमले गर्दा। सो सर्टक्रिट चाहिँ ड्राई र वेट मेथडले गर्न सकिन्छ। यसको फर्दर डिटेलमा चाहिँ तपाईहरुले पढ्नु होला। र जनरली टनेलमा चाहिँ हामी सर्टक्रिट युज गर्छौँ है त। त्यसपछि 8 नम्बर प्रश्न छ, कन्ट्र्याक्टर वान्ट्स टु नो टाइप अफ एडमिक्सचर एभाइलेबल इन द मार्केट एन्ड देयर प्रोपर एप्लिकेसन इन द कन्स्ट्रक्सन साइट, देन सजेस्ट हिम है। अब उसलाई एडमिक्सचरको बारेमा थाहा पाउन छ हैन, के टाइपको हुन्छ, कस्तो ठाउँमा युज गर्ने भन्ने कुरा थाहा पाउनु मन छ भने अब मार्केटमा चाहिँ के एभाइलेबल छ अहिले चाहिँ मार्केटमा एभाइलेबल नामहरू भनिदिनु पर्यो है। फर्स्टमा भनेको प्लास्टिसाइजर छ। अब यसको चाहिँ के नामहरूमा पाइन्छ भन्दा एनायोनिक सर्फेकेन्ट लाइक लिग्नोसल्फोनेट्स एन्ड देयर डेरिभेटिभ्स, साल्ट्स अफ हाइड्रोकार्बन्स है, नन आयोनिक सर्फेकेन्ट्स लाइक पोलिग्लाइकल स्टर है, अनि त्यसपछि अदर कम्पाउन्ड्स लाइक कार्बोहाइड्रेट्स। यसरी यो चाहिँ प्लास्टिसाइजरहरू भयो। अनि सुपर प्लास्टिसाइजरमा सल्फोनेटेड मेलामाइन, सल्फोनेटेड नेप्थालिन र मोडिफाइड लिगोसल्फोनेट्स, अनि कार्बोजाइलेटेड एक्राइलिक स्टर्स,
polymers है नामहरु अप्ठ्यारो छ जो तपाईहरुले चाहिँ नाम चाहिँ टिपेर राख्नु होला है त यो चाहिँ सोध्न सक्छ एक्जाममा अनि त्यसपछि रिटार्डर भनेको चाहिँ क्याल्सियम सल्फेट अथवा जिप्सम जुन हामीले सिमेन्टमा पनि युज गरिरा हुन्छ रिटार्ड गर्नको लागि सेटिङ टाइम अनि स्टार्च है अब यो चिनी पनि यो लगभग सिमेन्टको कति % हाल्यो भने चाहिँ यसले 4-5 घण्टा नै यसले रिटार्ड गरिदिन्छ के सेटिङ टाइम है अनि त्यसपछि सेलुलोज भयो अनि लिग्नोसल्फोनिक एसिड्स अनि सोलुबल जिंक साल्ट्स भयो रिटार्डरहरु त्यसपछि एसिलेटर है एसिलेटरमा क्याल्सियम क्लोराइड क्याल्सियम नाइट्राइट सोडियम क्लोराइड बेरियम क्लोराइड है अनि ट्राइइथानोलेमाइन यति चाहिँ एसिलेटरहरु भयो र एयर इन्ट्रेनिङ एडमिक्सचरमा चाहिँ नेचुरल वुड रेजिन एनिमल भेजिटेबल फ्याट्स एन्ड ओइल फ्याटी एसिड एल्युमिनियम पाउडर आर युज इन म्यानुफ्याक्चर अफ एयर इन्ट्रेनिङ एडमिक्सचर है अब जस हामीले चाहिँ नाम चाहिँ जान्नु पर्यो हैन अब यो ठ्याक्क यो किन युज गर्ने यो एकदम भास्ट टपिक हो नि त हैन हामीले अहिले चाहिँ नाम मात्र जान्दा हुन्छ त्यसपछि 9 नम्बर प्रश्न छ व्हाट विल बी द डिफरेन्स अन द fresh properties of the concrete if it is mixed in the drum mixer for 30 minutes 3 minutes and 25 minutes है यदि हामीले जुन कंक्रीट छ हामी डिफरेन्ट जुन हामीले प्रोपोर्सनहरु मिलाइसकेपछि ब्याचिङ गरिसकेपछि लगेर हामीले ड्रममा हाल्छौं र त्यसलाई मिक्स गर्छौं र मिक्स गर्दाखेरि यदि 30 सेकेन्ड मिक्स गर्यो भने के हुन्छ 3 मिनेट मिक्स गर्यो भने के हुन्छ र 25 मिनेट मिक्स गर्यो भने के हुन्छ भन्ने कुरा चाहिँ यहाँनेर दुईटा पेपर छ है दुईटा पेपरमा बेस भएर मैले आन्सर गरिरहेको छु यहाँनेर र फर्स्ट पेपर भनेको चाहिँ इफेक्ट अफ टाइमिङ मिक्सिङ टाइम इन ड्रम रिसर्च पेपर बाइ टेकराज ग्यावाली यहाँनेर मिक्सिङ इफिसियन्सीको बारेमा छ टाइमिङ भन्दा पनि यहाँनेर चाहिँ इफिसियन्सीको बारेमा छ र तपाईहरुले यो पढ्न मन लाग्यो भने चाहिँ पढ्नु होला भन्न चाहे र त्यसैगरी अर्को भनेको चाहिँ अर्को पेपर छ एउटा है अर्को पेपर पनि हामी सँगसँगै हेरौं यहाँ छ इफेक्ट अफ चेन्ज इन मिक्सिङ टाइम अफ मिक्सर अन वेट डेन्सिटी ड्राई डेन्सिटी वर्केबिलिटी एन्ड कम्प्रेसिभ स्ट्रेन्थ अफ M20 ग्रेड कङ्क्रिटको लागि यो गरे रहेछ है अब यसमा चाहिँ हामीले मेन के इफेक्ट हुन्छ 2 मिनेट अनि 30 सेकेन्ड 3 मिनेट अनि 25 मिनेट भनेर दिएको छ गरे हैन अब त्यो कसरी के इफेक्ट हुन्छ भनेर हामी हेर्छौं त्यसको लागि यहाँनेर ग्राफहरु पनि छ सुरुमा हामी के हेरौं त भन्दाखेरि यहाँ कम्प्रेसिभ स्ट्रेन्थको कुराहरु पनि कम्पेरिजन गरिरहेछ है त सुरुमा यताबाट हामी यहाँबाट हेरौं सुरुमा स्लम्प भ्यालु छ है त स्लम्प भ्यालुको लागि यहाँ छ ओके स्लम्प भ्यालु हेर्यो भने यो टेबल हेर्नु भयो भने यहाँनेर 1 मिनेट यसले 10 मिनेट यहाँ टेस्टिङ गरिरहेछ यो पेपरमा र अब 10 मिनेट टेस्ट गर्दाखेरि यो सुरुको 1 मिनेटमा 120 छ है राम्रोसँग मिक्स भइसक्यो हुन्न त्यसपछि 118 स्लम्प भ्यालु के भइरहेछ मिक्स गर्दै जाँदा घट्दै गइरहेछ अनि फेरि बढ्न थाल्यो है सो यसको बारेमा यहाँ के छ त फर इनिशियल 3 मिनेट्स अफ मिक्सिङ स्लम्प भ्यालु इज हायर ड्यू टु इनएडिक्वेट मिक्सिङ टाइम राम्रोसँग मिक्सिङ नभइसकेको भएर चाहिँ के हुने भयो त स्लम्प भ्यालु सुरुमा हायर आउने भयो त्यसपछि 4 to 7 मिनेटमा चाहिँ स्लम्प भ्यालु इज बेटर अफ अदर ड्युरेसन अफ मिक्सिङ अदर ड्युरेसन भन्दा यो टाइममा चाहिँ बेटर आउने भयो 4 देखि 7 मिनेटमा र 8 to 10 मिनेट्समा चाहिँ फेरि सेग्रिगेसन हुन थाल्छ धेरै मिक्स गरिसकेपछि सेग्रिगेसन हुन थाल्छ जसले गर्दा स्लम्प भ्यालु फेरि के हुन थाल्छ त बढ्न थाल्छ है सो यो चाहिँ स्लम्प भ्यालुको बारेमा भयो हामीले मेनली तीनटा स्लम्प भ्यालु कम्प्याक्सन फ्याक्टर र कम्प्रेसिभ स्ट्रेन्थमा हेर्छौं अर्को भनेको कम्प्रेसिभ स्ट्रेन्थ छ है कम्प्रेसिभ स्ट्रेन्थको लागि पनि म यहाँ तपाईहरुलाई देखाउँछु यो ग्राफ हेर्यो भने है यो ग्राफमा यहाँनेर यता पनि छ कम्प्रेसिभ स्ट्रेन्थ सुरुमा 20.44 छ अनि 25 अनि 28 अनि 30 अनि 31 है अनि 31 नै कन्स्ट्यान्ट जस्तो भयो अनि फेरि घट्न थाल्यो भनेपछि यो टाइम यहाँ छ है टाइममा चाहिँ लगभग कति 6 मिनेट 7 मिनेट 7 मिनेटमा पुगेपछि तपाई के हुन थाल्यो त घट्न थाल्यो भनेपछि फर्स्ट यहाँनेर लगभग यो 30 आयो नि हैन 30 31 आइसकेपछि यो कन्स्ट्यान्ट हो नि त सर्टेन टाइम पुगिसकेपछि यो ग्राफ हेर्यो भने यहाँ सर्टेन बढ्दै जान्छ अनि लगभग 4-5 मिनेट पछि चाहिँ यो के हुन थाल्छ कन्स्ट्यान्ट हुन थाल्छ सो कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ हाम्रो मिक्सिङ टाइममा यसरी भेरिएसन हुन्छ सो के भनेको छ भन्दाखेरि फर इनिशियल 2 to 3 मिनेट्स अफ मिक्सिङ रिजल्ट सो लो भ्यालु अफ कम्प्रेसिभ स्ट्रेन्थ ड्यू टु एडिक्वेट मिक्सिङ for mixing time within 4 to 7 minutes compressive strength was maximum and further mixing may result in lower strength probably
ड्यु टु सेग्रिगेसन अफ कङ्क्रिट इन्ग्रेडियन्ट है। पछि चाहिँ सेग्रिगेसन हुन्छ जसले गर्दा चाहिँ स्ट्रेन्थ फेरि घट्न थाल्छ। सो बेस्ट भनेको हाम्रो 4 देखि 7 मिनट भनेको हाम्रो हरेक कुरामा बेस्ट देखियो, स्लममा पनि कम्प्रेसिभ स्ट्रेन्थमा पनि, राइट। अब अर्को फ्याक्टर भनेको कम्प्याक्सन फ्याक्टर छ है। कम्प्याक्सन फ्याक्टरको लागि पनि यहाँनिर हेरौँ है। कम्प्याक्सन फ्याक्टर माथि होला, स्लमभन्दा माथि छ। ओके, कम्प्याक्सन फ्याक्टर यो ग्राफ हेऱ्यो भने चाहिँ यसरी कम्प्याक्सन फ्याक्टर यस्तो भए है। यहाँनिर भ्यालुहरू पनि छ कम्प्याक्सन फ्याक्टर है। मिक्स अनि मिक्सिङ टाइम कम्प्याक्सन फ्याक्टर है। सुरुमा कम्प्याक्सन फ्याक्टर 0.957 छ, अनि 956, अनि कम्प्याक्सन फ्याक्टर घट्दै घट्दै आयो 6 मिनटसम्म, अनि फेरि कम्प्याक्सन फ्याक्टर फेरि अलिकति बढे जस्तो देखियो तर फेरि घटेको छ है। जस कम्प्याक्सन फ्याक्टर चाहिँ टाइम अनुसार लगभग के देखिँदो रहेछ त घट्दै घट्दै गएको देखिँदो रहेछ। सो यसको कन्क्लुजन हेऱ्यो भने चाहिँ फर इनिसियल 2 मिनट्स अफ मिक्सिङ रिजल्ट सोज हायर भ्यालुज अफ कम्प्याक्सन फ्याक्टर बट ड्यु टु इनएडिक्वेट मिक्सिङ द कङ्क्रिट क्यान नट बी प्रोपरली कम्प्याक्टेड। राम्रोसँग मिक्स भएको छैन भने हामी कम्प्याक्ट गर्न सक्दैनौँ। सो फर्स्ट 2 मिनटको कुरा भयो र लास्टको 2 मिनटमा चाहिँ के भयो त इनएडिक्वेट कम्प्याक्सन ड्यु टु सेग्रिगेसन। अब सबै मेटेरियलहरू छुट्टियो भने एग्रिगेट एकापट्टि भयो भने एग्रिगेटलाई मात्रै कम्प्याक्ट गर्न हामीलाई गाह्रो हुन्छ। सो कम्प्याक्सन फ्याक्टर के भयो त फेरि घटेर गएको छ। सो बिचको जुन बिचको 6 मिनट भनौँ न, लास्टको 2 मिनट र फर्स्टको 2 मिनट छोडेर बिचको 6 मिनटमा चाहिँ कम्प्याक्सन फ्याक्टर एकदमै बेटर देखिएको छ। सो यो पेपरहरू चाहिँ तपाईँहरूलाई हेर्न मन लाग्यो भने मैले यो पिडिएफ पनि डिस्क्रिप्सनमा लिङ्क छोडिदिया हुन्छु, त्यहाँबाट यो लिङ्कमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। त्यसपछि 10 नम्बर प्रश्न रहेको छ, व्हाट डु यु मिन बाई फाइबर रेन्फोर्स कङ्क्रिट, एक्सप्लेन द वर्किङ अफ फाइबर रेन्फोर्स कङ्क्रिट है। फाइबर रेन्फोर्स कङ्क्रिटको वर्किङको बारेमा यहाँनिर एक्सप्लेन गर्नु भनेको छ र यो चाहिँ civilconcept.com भन्ने यो वेबसाइटमा पनि छ। यहाँनिर तपाईँहरूलाई हेर्न मन लाग्यो भने पछि तपाईँहरूले गएर हेर्नु होला। र अहिले चाहिँ मैले तपाईँहरूलाई यतै लगेर यहीँ मैले आफूले लेखेको कुरा भन्छु है। फाइबर रेन्फोर्स कङ्क्रिट इज प्रोड्युस बाई युनिफर्मली डिस्पर्सिङ सुइटेबल टाइप अफ डिसकन्टिन्युस एन्ड डिस्क्रिट फाइबर इन द मिक्सचर अफ कङ्क्रिट होइन। जनरली हाम्रो अब के हुन्छ भने कङ्क्रिट चाहिँ टेन्सनमा विक हुन्छ, सबैजनालाई थाहा छ है। टेन्सनमा विक भइसकेपछि त्यसलाई स्ट्रङ बनाउनको लागि हामीले सानसानो फाइबरहरू है, फाइबरहरू अब के को हुन्छ म पछि भन्छु। त्यो फाइबरहरूलाई चाहिँ हामी त्यहाँ मिक्स गरिदिन्छौँ र मिक्स गरेपछि जसले गर्दा त्यसको टेन्साइल स्ट्रेन्थ चाहिँ के हुन्छ त बढेर जान्छ। फाइबर भन्दैमा त्यो एउटा लामो चाहिँ हुँदैन, त्यो सानसानो टुक्राहरू चाहिँ हामी मिक्स गराउने। अब तपाईँहरू गाउँघरमा हुन्छ भने हामी खरको टुक्राहरू होइन त्यो हाल्यो भने पनि हाम्रो सोइलमै मिसायो भने पनि त्यसले स्ट्रेन्थ बढाउँछ के। सो त्यस्तै नै हो फाइबर भने पनि। कङ्क्रिट इज विक इन टेन्सन, द टेन्साइल स्ट्रेन्थ अफ कङ्क्रिट इज ओन्ली 1/10 अफ द कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट। Cracks develop in the structure during load. Because of the addition of the fiber in concrete, cracks form at the same load, but the structure won't fall apart. It will be held together by these fibers है। अब क्र्याक त डेभलप हुन्छ लोड लागिसकेपछि, यसको टेन्साइल स्ट्रेन्थ एकदमै कम हुन्छ, तर क्र्याक डेभलप भए पनि यो चाहिँ फेल चाहिँ हुन पाउँदैन है, किनभने फाइबरहरूले चाहिँ तानिरहेको हुन्छ। यो फिगर पनि देख्न सक्नुहुन्छ है। फाइबर डु नट स्टप द क्र्याक्स फर्मिङ इन कङ्क्रिट बट होल्ड द स्ट्रक्चर टुगेदर फर अ लङ पिरियड अफ टाइम। Fibers keep the crack small, which lead to longer life of the structure. Fibers give post-cracking strength. It increases the properties like toughness, tensile strength, and ductility. Right? So, some of the material of fiber used in concrete are steel, glass, synthetic material, nylon, polyester, natural fiber, यो भयो है। सो स्टिलको, ग्लासको र सिन्थेटिक मेटेरियलहरू नाइलनहरू चाहिँ युज गरिन्छ। यो चाहिँ हाम्रो फाइबर रेन्फोर्स कङ्क्रिटको कुरा भयो र यो चाहिँ अहिले पछिल्लो समय एकदमै यसको युजहरू चाहिँ बढिरहेछ, किनभने यसले गर्दा टेन्साइल स्ट्रेन्थ चाहिँ बढेर जान्छ कङ्क्रिटको है। त्यसपछि 11 नम्बर प्रश्न रहेको छ, द अक्साइड कम्पोजिसन अफ टिपिकल पोर्टल्यान्ड सिमेन्ट इज गिभन बिलो, फाइन्ड द पर्सेन्टेज अफ बग कम्पोजिसन भनेर सोधेको छ है। हामीलाई यो सबै यिनीहरूको पर्सेन्टेज दिएको छ र बग कम्पाउन्डको चाहिँ हामीले के निकाल्नुपर्ने छ त कति पर्सेन्ट छ भनेर निकाल्नुपर्ने छ। त्यसको लागि यहाँ मैले फर्मुला राखिदिएको छु, मैले भ्यालु चाहिँ क्यालकुलेट गरेको छैन। जस्तै यो C3S कति छ, हामीसँग 4वटा बग कम्पाउन्ड हुन्छ है, ट्राइक्याल्सियम सिलिकेट, अनि त्यसपछि डाइक्याल्सियम सिलिकेट, ट्राइक्याल्सियम एल्युमिनेट र टेट्राक्याल्सियम एल्युमिनियम फेराइट भनेर यो 4वटा कम्पाउन्ड छ। यो 4वटाको चाहिँ पर्सेन्टेज निकाल्नु लागि हामीसँग यो फर्मुला छ है, 4.07 × C
सी भनेको यो CaO हो, अनि S भनेको SiO2 हो, अनि A भनेको चाहिँ Al2O3 हो, अनि F भनेको चाहिँ Fe2O3 हो, र अनि SO3 लाई चाहिँ SO3 नै राख्दिन्छ किनभने S भने अगाडि आइसक्यो नि त। सो SO3 लाई SO3। यो फर्मुलामा टक्क यो सबै माथिको पर्सेन्टेज राख्नुभयो भने तपाईको C3S को पर्सेन्टेज कति छ भनेर थाहा हुने भयो। त्यसैगरी C2S को पर्सेन्टेज कति छ भनेर निकाल्नलाई यो फर्मुलामै S र अनि यो माथि जुन C3S को पर्सेन्टेज आउँछ यसको पर्सेन्टेज यहाँ राखिदियो भने यो C2S आयो। त्यसैगरी C3A अनि C4F यो तपाईहरुले पर्सेन्टेजहरु यो फर्मुला मात्र हो, फर्मुला जान्नुभयो भने यो कति पर्सेन्ट छ क्याल्कुलेट गर्न सकिन्छ। यो पनि सोध्न सक्छ है एक्जाममा, एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि 12 नम्बर प्रश्न रहेको छ, सपोज यु आर एपोइन्टेड एज अ साइट इन सुपरभाइजर फर अ सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सन साइट फर कङ्क्रिट वर्क, हाउ वुड यु चेक द वर्केबिलिटी अफ फ्रेस कङ्क्रिट भनेर सोधेको छ। वर्केबिलिटी चेक कसरी गर्नुहुन्छ भन्दाखेरि हामीसँग एउटा स्लम्प टेस्ट छ, अर्को कम्प्याक्सन फ्याक्टर टेस्ट भयो, र अर्को फ्लो टेस्ट, अर्को केली बल टेस्ट, र अर्को VV कन्सिस्टोमिटर टेस्ट भनेर छ। र यो टेस्टको बारेमा चाहिँ तपाईहरुले एक्सप्लेन गर्नु पर्यो है। फ्रेस कङ्क्रिटको टेस्टहरु यो भयो। त्यसपछि 13 नम्बर क्वेशन छ, व्हाट इज द डिफरेन्स बिट्विन रिभर एन्ड एम स्यान्ड भनेर छ है। जनरली मैले चाहिँ तपाईहरुलाई सर्फेसली भन्न खोजिरहेको छु है। अब यसको डिटेलमा चाहिँ तपाईहरुले बुकबाटै अथवा कहाँबाट खोज्ने हो खोजेर पढ्नु होला। यो चाहिँ मैले जस्ट सर्फेसली मात्र एन्सर भनिरहेको छु। रिभर स्यान्ड र एम स्यान्डमा के फरक छ भन्दाखेरि रिभर स्यान्ड भन्दाबित्तिकै हामीले खोलाबाट सिधै एक्सट्र्याक्ट गरेर ल्याएको स्यान्डलाई हामी रिभर स्यान्ड भन्छौँ, र एम स्यान्ड भनेको चाहिँ एम रिप्रेजेन्ट द म्यानुफ्याक्चर स्यान्ड है। यो मेसिनहरु युज गरेर हामीले म्यानुफ्याक्चर गर्यो भने चाहिँ हामी यसलाई एम स्यान्ड भन्छौँ। र यो एम स्यान्ड चाहिँ है, एम स्यान्ड चाहिँ हामीले जुन लार्ज पिसहरु स्टोनहरु हुन्छ हैन, क्वार्जाइट अनि त्यसपछि क्रसिङ रकहरु, यिनीहरुलाई हामीले यो मेसिनबाट हैन क्रसिङ गरेर हामीले बनायो भने त्यसलाई हामी एम स्यान्ड भन्छौँ। र रिभर स्यान्ड भनेको सिधै खोलाबाट ल्याएको भयो। र रिभर स्यान्ड चाहिँ जनरली प्लास्टरिङको लागि युज गरिन्छ भने यो एम स्यान्ड चाहिँ अरु चाहिँ सबै पर्पजमा युज हुन्छ, आरसीसी ब्रिक वर्कहरु, ब्लक वर्कहरु, बट नट फर प्लास्टर वर्क। प्लास्टरको लागि चाहिँ एम स्यान्ड युज गरिन्न, र यो रिभर स्यान्ड मात्र युज गरिन्छ प्लास्टरको लागि। सो तर के हुन्छ भने अब हामीले जुन हाम्रो नेचुरल रिसोर्सेसहरु छ, अब सधैँ हामीले खोलाबाट बालुवा झिक्दै गयो भने त कुनै समय सकिन सक्छ, र त्यसलाई चाहिँ हामीले प्रिभेन्सन गर्नको लागि अब हामी यो सधैँ रिभर स्यान्डलाई मात्र प्रिफर गर्नुभन्दा एम स्यान्डलाई पनि हामीले फलो गर्नुपर्ने हुन्छ। त्यसको लागि एम स्यान्ड एकदम इम्पोर्टेन्ट छ, र एक्चुअली प्लास्टरमा चाहिँ यसलाई चाहिँ युज गरिन्न, तर यो चाहिँ इको फ्रेन्डली चाहिँ छ है त। ओके, त्यसपछि 14 नम्बर क्वेशन छ, डु यु न्यू अबाउट द हनीकम स्ट्रक्चर इन कङ्क्रिट, व्हाट आर द कजेज एन्ड इफेक्ट अफ हनीकम इन कङ्क्रिट, एज अ डिजाइनर गिभ द आइडियाज टु मिनिमाइज द हनीकम इन कङ्क्रिट भनेर छ है। हनीकम भनेको के हो, अनि त्यसपछि यसको कारण र इफेक्टहरु के हुन सक्छ, र यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ भनेर रहेको छ है त। हनीकम इज द स्पेस अर भोइड इनसाइड द कङ्क्रिट है। यो जुन कङ्क्रिट यहाँ फिगर देख्न सक्नुहुन्छ, यो कङ्क्रिटमा चाहिँ भित्रभित्र के भयो त यहाँ भोइडहरु रह्यो, अथवा यो सब राम्रोसँग मिक्स भएन, जसले गर्दा यहाँनिर एग्रिगेट मात्रै भयो, यहाँनिर सिमेन्ट स्यान्डहरु चाहिँ आइपुगेन। सो अब यसको कारणहरु के हुन सक्छ त भन्दाखेरि इम्प्रोपर कम्प्याक्सन एज वेल एज मिक्सिङ अफ इन्ग्रेडियन्ट। यदि इन्ग्रेडियन्टहरु चाहिँ प्रोपरली मिक्स गरेन भने यस्तो हुन सक्छ। अर्को भनेको ड्यू टु स्टिफ कङ्क्रिट अथवा हार्ड कङ्क्रिट है, अनि कङ्क्रिट एकदमै हार्ड भयो भने त्यस्तो हुन सक्छ। व्हेन लार्ज साइज एग्रिगेट इज युज, एकदम ठुलो साइजको एग्रिगेट युज गर्यो भने। त्यसपछि ड्यू टु सेग्रिगेसन अफ इन्ग्रेडियन्ट अफ कङ्क्रिट, कङ्क्रिटको इन्ग्रेडियन्टहरु सेग्रिगेसन भयो भने पनि एग्रिगेटहरु एकातिर गएर बसिन्छ, सिमेन्ट एकातिर, वाटर एकातिर हैन। सो त्यस्तो कन्डिसनमा पनि हाम्रो के हुन सक्छ, हनीकम आउन सक्छ। र cause if there is not adequate gap between steel rods to enter the concrete mix है, यो छेउमै ल्याएर डन्डी राखिदियो भने त्यहाँनिर प्रोपर कभर चाहिँ प्रोभाइड गरेन भने त्यो कन्डिसनमा पनि के हुन सक्छ त, हनीकम आउन सक्छ। अब यसको इफेक्ट भनेको चाहिँ यसले स्ट्रेन्थ घटाइहाल्ने भयो। अनि अर्को चाहिँ जनरली के हुन्छ, बीम स्ल्याब कोलुमहरुमा हामी युज गर्छौं नि त हैन, त्यही भएर यदि यसले गर्दा फेल भयो भने चाहिँ होल स्ट्रक्चर नि फेल हुन सक्छ, र अर्थक्वेकको बेला चाहिँ पनि यो डेन्जरस हुन्छ। र इजी कोरोजन अफ रिबार भनेको चाहिँ अब यहाँनिर जुन डन्डीहरु युज गरे हुन्छ, यसरी यो एक्सपोज भयो भने चाहिँ यहाँनिर डन्डीहरु कोरोजन हुने चान्स चाहिँ बढेर जान्छ। अब यसलाई रेमेडीज कसरी हटाउन सकिन्छ त भन्दाखेरि मिक्स कङ्क्रिट मटेरियल प्रोपरली, राम्रोसँग मिक्स गर्नु पर्यो। त्यसपछि युज स्ट्यान्डर्ड साइज एग्रिगेट, युज भाइब्रेटर फर कम्प्याक्सन अफ कङ्क्रिट है। टु मच कम्प्याक्सन अफ कङ्क्रिट विथ भाइब्रेटर लिड्स टु
सेग्रिगेसन इन कङ्क्रिट। अब फेरि एकदमै बढी कम्प्याक्ट गर्यो भने चाहिँ त्यहाँनिर फेरि सेग्रिगेसन हुनसक्छ है। त्यही भएर चाहिँ धेरै पनि गर्नु भएन, जस लगभग प्रोपरली कम्प्याक्सन भएको छ भन्नेसम्म चाहिँ हामीले भाइब्रेटरले कम्प्याक्सन गर्नु पर्यो र राम्रोसँग मिक्स गर्नु पर्यो र सकेसम्म चाहिँ ठुलो साइजको एग्रिगेट चाहिँ युज गर्नु भएन है त। अब त्यसपछि 15 नम्बर प्रश्न छ, द कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट क्युब इज ग्रेटर देन द्याट अफ द कङ्क्रिट सिलिन्डर, इज दिस स्टेटमेन्ट इज राइट? इफ राइट एक्सप्लेन द रिजन्स बिहाइन्ड दिस है। कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ कङ्क्रिट क्युबको भन्दा सिलिन्डरको चाहिँ इज ग्रेटर देन द्याट अफ सिलिन्डर भनेको सिलिन्डरको भन्दा कङ्क्रिट क्युबको चाहिँ के हुन्छ त बढी हुन्छ है। किन हुन्छ भन्ने कुरा चाहिँ यसले यदि राइट हो भने चाहिँ एक्सप्लेन गर भनिरहेको छ। सो बढी हुन्छ। It is found that the cylinder specimen gives lower strength compared to cube specimen. Also, cylinder test gives the more uniform strength than cube test. It may be because किनभने the cylinder strength is less affected by the friction at the loading surface है। मेन कुरा भनेको फ्रिक्सनले चाहिँ के हुन्छ त लेस इफेक्ट गर्छ सिलिन्डरलाई। त्यही भएर जस्तै यो जुन यो तलको फिगर छ, यो फिगर हेऱ्यो भने यहीँबाट पनि देख्न सक्नुहुन्छ फ्रिक्सनको इफेक्ट। यसरी यहाँ यो बिचको पोर्सन छ नि, यो बिचको पोर्सनमा पनि सर्टेन फ्रिक्सनले सपोर्ट गरिरहेको हुन्छ कि क्युबको केसमा। तर यो जुन सिलिन्डर छ, सिलिन्डरको केसमा चाहिँ यसरी यहाँबाट यो चाहिँ यसको जुन इफेक्ट छ ल्याटरल स्ट्रेस, यो चाहिँ यहाँ बिचमा चाहिँ यो पुरै खाली हुन्छ। त्यही भएर यहाँनिरबाट यो के हुने भयो त फेल हुने चान्स हुने भयो। र अर्को भनेको चाहिँ सिलिन्डरनेस रेसियो है। जनरली अब यसको डाइमेन्सन हामीले 300 mm हाइट 150 चाहिँ डायमिटर लियो भने यसको हाइट बाई लिस्ट ल्याटरल डाइमेन्सन भनेको कति हुन्छ त 2 हुने भयो 300/150 गर्दा हैन। तर क्युबको चाहिँ हामीले 150/150/150 युज गर्यो भने सिलिन्डरनेस रेसियो भनेको 1 हुन्छ। सो के हुने भयो त क्युबमा चाहिँ सिलिन्डरनेस रेसियो कम हुने भयो, जसले गर्दा यो चाहिँ अलि बढी स्ट्रङ हुने भयो। सो एउटा इन्टरनल फ्रिक्सन एट लोडिङ सर्फेस र अर्को चाहिँ सिलिन्डरनेस रेसियो, यो दुईटा कुरा चाहिँ तपाईँहरूले गर्नु पर्यो है त। त्यसपछि 16 नम्बर प्रश्न रहेको छ, वाइ वी टेस्ट द कङ्क्रिट कम्प्रेसिभ स्ट्रेन्थ अन 28 डेज। 28 डेजमा चाहिँ हामी कङ्क्रिट कम्प्रेसिभ स्ट्रेन्थ किन चेक गर्छौँ त भनेर सोधेको छ। कङ्क्रिट गेन्स स्ट्रेन्थ विथ टाइम आफ्टर कास्टिङ। कास्टिङ गरेपछि टाइमसँगै यसले स्ट्रेन्थ गेन गर्दै जान्छ। इट टेक्स मच टाइम फर कङ्क्रिट टु गेन 100% स्ट्रेन्थ। 100% स्ट्रेन्थ गेन गर्नलाई चाहिँ सर्टेन टाइम लाग्छ, तर 99% स्ट्रेन्थ चाहिँ यसले 28 डेजमै गेन गरिसकेको हुन्छ। सो हामी के गर्छौँ त भन्दाखेरि 28 डेजको स्ट्रेन्थ चाहिँ लगभग 100% जस्तै नै हो भनेर हामी एजुम गरेर अनि हामी कङ्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 28 दिनमा टेस्ट गर्छौँ है त। त्यसपछि 17 नम्बर प्रश्न छ, सपोज यु आर एपोइन्टेड एज अ टेक्निकल सुपरभाइजर अफ ABC इन्जिनियरिङ कन्स्ट्रक्सन अफिस एट सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सन साइट फर कङ्क्रिट वर्क्स। During the concreting, if the slump test fail, what do you do as a technical supervisor है। यदि slump test fail भयो भने चाहिँ के गर्नुहुन्छ भनेर भन्यो है कङ्क्रिटिङ गर्दा गर्दा। अब त्यति बेला चाहिँ यहाँ मैले फ्यु पोइन्टहरू राखेको छु, यस्तोमा चाहिँ आफ्नो भ्यू दिने हो कि के हुन्छ त slump test fail भयो भने हैन। इफ द अन साइट slump test fail, the site engineer may use his or her contractual power and reject the concrete and suspend the concreting process है। यदि तपाईँहरूलाई लाग्छ भने चाहिँ तपाईँहरूले सिधै त्यसलाई रिजेक्ट गरेर त्यसपछि कङ्क्रिटिङ प्रोसेसलाई चाहिँ सस्पेन्ड गरिदिन पनि सक्नुहुन्छ। हाउएभर इट इज बिलिभ द्याट अ स्लम्प टेस्ट इज जस्ट अ मेजर अफ कङ्क्रिट कन्सिस्टेन्सी एन्ड इट मे नट कज द रिडक्सन अफ द कङ्क्रिट स्ट्रेन्थ है। यसले चाहिँ कन्सिस्टेन्सी मात्र मेजर गर्ने हो र कङ्क्रिटको स्ट्रेन्थमा चाहिँ यसले त्यति धेरै रिडक्सन गर्दैन। सो द साइट इन्जिनियर क्यान एलाउ द कन्ट्र्याक्टर टु कन्टिन्यू द कङ्क्रिटिङ वर्क बट प्रोपर स्लम्प एडजस्टमेन्ट सुड बी मेड भनेको अब त्यहाँ एडमिक्सरहरू एड गरेर चाहिँ हामीले स्लम्पलाई करेक्सन चाहिँ गर्नु पर्यो है। तर के हुन्छ त यसलाई रिजेक्ट नै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। इफ द कङ्क्रिटिङ प्रोसेस इज पर्मिटेड टु बी फिनिस्ड द कन्ट्र्याक्टर स्टिल निड्स टु प्रुभ द्याट द फिनिस वर्क कम्प्लाइज विथ अदर कन्ट्र्याक्चुअल रिक्वायरमेन्ट सच एज अ कम्प्रेसन टेस्ट। अब स्लम्प फेल भइहाल्यो भने पनि कम्प्रेसन टेस्ट गरेर यसको चाहिँ स्ट्रेन्थ चाहिँ यसले गेन गर्न सक्छ है भनेर हामीले प्रुभ गरिदिनु पर्यो। त्यसै गरी इन्जिनियर सुड बी अवेर द्याट द वर्केबिलिटी इज रिलेटेड टु बोथ स्ट्रेन्थ एन्ड ड्युरेबिलिटी अफ कङ्क्रिट। इफ द कङ्क्रिट एटेन्स द डिजाइनेटेड स्ट्रेन्थ
द ड्युरेबिलिटी मे स्टिल गेट इफेक्ट। तर यसले स्ट्रेन्थ गेन गर्यो भन्दैमा यसको ड्युरेबिलिटी चेन्ज हुँदैन भन्ने चाहिँ हुँदैन, ड्युरेबिलिटी पनि समटाइम्स चेन्ज हुन सक्छ। त्यसै गरी लास्टमा मैले एउटा पोइन्ट राखेको छु, इफ द कङ्क्रिट स्लम्प भ्यालु इज टु हाई द साइट इन्जिनियर मे एलाउ द मिक्सर टु रिभल्भ फर 8 to 10 minutes। कहिलेकाहीँ राम्रोसँग मिक्स नभएर पनि स्लम्प चाहिँ के हुनसक्छ त हाई आएको हुनसक्छ। मैले तपाईँहरूलाई अघि टाइम अनुसार मिक्सिङ टाइम अनुसार कसरी इफेक्ट हुन्छ भनेर पनि देखाएको थिएँ। इफ द टेस्ट स्टिल फेल, त्यति हुँदै पनि टेस्ट फेल भयो भने चाहिँ ओन मे एड सिमेन्ट टु द कङ्क्रिट मिक्स टु मिनिमाइज द स्लम्प भ्यालु है। त्यति बेला चाहिँ अब सिमेन्ट एड गरेर फेरि त्यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। अब 18 नम्बर पोइन्ट छ, सपोज यु आर एपोइन्टेड एज अ टेक्निकल सुपरभाइजर अफ एबिसी इन्जिनियरिङ कन्स्ट्रक्सन अफिस at civil engineering construction site for concrete works. After 28 days of concreting, if the cube test fail as a technical supervisor, what do you do at this critical situation भनेको छ है। अब कङ्क्रिटको हामीले जुन क्युब टेस्ट गर्छौँ त्यो क्युब टेस्ट गर्दा चाहिँ 28 दिनमा चाहिँ फेल भयो। अब हामीले कङ्क्रिटिङ त गरिसक्यौँ तर 28 दिनमा फेल भयो भने चाहिँ हामी के गर्ने भन्दाखेरि फर्स्टमा भनेको हामीले एक्सेप्टेन्स क्राइटेरिया चेक गर्नु पर्यो है। अब त्यो एक्सेप्टेन्स क्राइटेरिया भनेको यदि M15 छ भने त्यसको मिन भनेको अब हामीले जुन जतिवटा स्याम्पल लिया हुन्छौँ त्यो स्याम्पलको मिन निकाल्दाखेरि चाहिँ यति हुनु पर्यो, FCK प्लस 0.825 सिग्मा होइन। सिग्मा भनेको हामीले स्याम्पलको बाट स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ र इन्डिभिजुअल भनेको चाहिँ यदि M15 को कङ्क्रिट छ भने FCK -3, जस्तै 15 भयो भने मिनिमम चाहिँ FCK भनेको 15 - 3 गऱ्यो भने चाहिँ कति हुन्छ 12 भन्दा तल चाहिँ जानु भएन क्या यसको स्ट्रेन्थ है। अनि 20 भयो भने चाहिँ 16 भन्दा तल नि जानु भएन, माथि चाहिँ 24 भन्दा बढी आयो भने अझै राम्रो होइन। सो यसरी यो चाहिँ एक्सेप्टेन्स क्राइटेरिया IS 456-2000 मा छ, यो चेक गर्नु पर्यो फर्स्टमा। इफ द 28 डेज कङ्क्रिट क्युब टेस्ट रिजल्ट फेल्स checks if the result of all 7 days cubes is the same. If even one passes the acceptance criteria, you are sure that concrete mix is okay. एउटा मात्रै क्युब पास भयो भने पनि त्यति बेला चाहिँ अब हामीले कङ्क्रिटिङ गरिसकेका हुन्छ, त्यही भएर चाहिँ यसलाई ओके मान्नुपर्छ। र इभन इफ one of the cube is okay, wait for 28 days result। अब 7 दिनमा चाहिँ एउटा मात्र क्युब चाहिँ ओके भयो भने पनि 28 डेजको रिजल्ट चाहिँ कुर्ने। इफ द 28 डेज रिजल्ट फेल, 28 डेजमा फेरि फेल भयो भने देन अगेन देयर इज पोसिबल द्याट cubes are not filled properly or they were not cured properly in the first 7 days, but it is possible that slab concrete is okay, so go to the hammer test। त्यसपछि अब हामी नन डिस्ट्रक्टिभ टेस्टतिर जानुपर्छ है। अब यसले पनि भएन, जसो गर्दा पनि फेल भयो, एक्सेप्टेन्स क्राइटेरियामा पनि परेन भने चाहिँ अब हामी नन डिस्ट्रक्टिभ टेस्ट गर्छौँ, रिबाउन्ड ह्यामर टेस्ट छ है। अनि त्यसपछि त्यो पनि गर्छौँ र त्यो पनि भएन भने फाइनल्ली मैले यहाँ रेड कलरमा राखिदिएको छु, देयर आर मेनी अप्सन टु स्ट्रेथेन अ विक कङ्क्रिट मेम्बर इफ कङ्क्रिट क्युब फेल्स इन टेस्ट है। त्यसपछि चाहिँ हामी स्ट्रेथेन टेक्निक, अब त्यसलाई भत्काउनु भन्दा पनि त्यसलाई फर्दर कसरी बलियो बनाउने भन्ने कुरा चाहिँ हामीले अब कसरी सपोर्ट दिएर होइन कसरी बलियो बनाउन सकिन्छ त्यतातर्फ चाहिँ हामी लाग्नुपर्ने हुन्छ भनेर यो पोइन्ट लास्टको पोइन्ट राखिएको छ। त्यसपछि 19 नम्बर छ है, सपोज यु आर साइट इन्जिनियर स्पेसल्ली वर्क इन एक्सट्रिम हट टेम्परेचर, हाउ वुड यु कन्ट्रोल द क्वालिटी अफ कङ्क्रिट इन दिस सिचुएसन है। मेरो ब्याकग्राउन्डमा पनि एकदम नोइज आइरहेछ, अहिले यहाँ पनि साइडमा कामहरू भइरहेछ, त्यही भएर अलिकति नोइज आइरहेछ, त्यसको लागि चाहिँ सरी भन्न चाहेँ। र यदि चाहिँ तपाईँहरू हट टेम्परेचर भएको ठाउँमा कङ्क्रिटिङ गर्नु पर्यो भने के गर्नुहुन्छ भनेर सोधेको छ। यहाँनिर एकदमै हामीले के बुझ्नु पर्यो भने हट टेम्परेचर हुँदाबित्तिकै त्यहाँनिर रेट अफ इभापोरेसन चाहिँ एकदमै बढी हुन्छ र सिमेन्टको रेट अफ हाइड्रेसन पनि के हुन्छ बढी हुन्छ, भनेको छिटै सेट हुन्छ, जसले गर्दा हिट अफ हाइड्रेसन पनि बढी जेनेरेट हुन्छ। सो त्यसको लागि के गर्न सकिन्छ भन्दा सुरुमा म्यानेजमेन्ट अफ मेटेरियल भनेर छ, एग्रिगेट सेल बी स्टक पाइल इन सेड है। अनि रेगुलर स्प्रिङ्कलिङ अफ वाटर टु द एग्रिगेटमा चाहिँ रेगुलरली पानीहरू हालिरहने। त्यसपछि एरेन्जमेन्ट फर सर्कुलेसन अफ कोल्ड एयर इन एग्रिगेट है, कोल्ड एयरलाई चाहिँ सर्कुलेसन गर्नको लागि एरेन्जमेन्ट मिलाउने। त्यसपछि कोल्ड वाटर युज गर्ने मिल्छ भने है गर्मी ठाउँमा। त्यसपछि लो हिट सिमेन्ट चाहिँ युज गर्नु पर्यो है। अनि रिटायरिङ एडमिक्सचरहरू, किनभने त्यहाँनिर छिटो हाम्रो सेटिङ हुन्छ सिमेन्ट, हिट अफ हाइड्रेसन पनि बढी हुन्छ, रेट अफ हाइड्रेसन पनि बढी हुन्छ, सो त्यही भएर रिटायरिङ एडमिक्सचरहरू युज गर्नु पर्यो। र अर्को चाहिँ यो जहिले सोधिरहेको हुन्छ लो हिट सिमेन्ट चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ है त।
त्यसपछि बीमा चाहिँ एउटा म्यानेजमेन्ट अफ म्याटेरियलको कुरा भयो। अब चाहिँ म्यानेजमेन्ट अफ कङ्क्रिटिङ वर्क। कङ्क्रिटिङ वर्कलाई चाहिँ सेड्युलिङ द कङ्क्रिटिङ वर्क इन इभिनिङ बट विथ सफिसियन्ट लाइटिङ है। सकेसम्म बिहानमा कङ्क्रिटिङ गर्ने कि लाइटिङ चाहिँ हुनु पर्यो, उज्यालो चाहिँ भइसक्यो हुनु पर्यो, तर सकेसम्म बिहानमा गऱ्यो भने अलिकति टेम्परेचर कम हुन्छ इभिनिङमा। सो एउटा यो कुरा भयो। अनि युज अफ मोर मेसन्स फर क्विकली फिनिसिङ द वर्क। काम छिटछिटै सकाउनलाई सकेसम्म अलि धेरै काम गर्ने मान्छेहरू राख्यो भने मर्निङमै काम सकियो भने बेस्ट हुने भयो। अर्को ट्रान्सपोर्टिङ द कङ्क्रिट विथ डिप कन्टेनर। कङ्क्रिटलाई हामीले लैजाँदाखेरि चाहिँ ट्रान्सपोर्ट गर्दा अलि डिप कन्टेनर भनेको गहिरो खालकोमा लग्यो भने चाहिँ त्यति छिटो इभापोरेसन हुन पाउँदैन है। एउटा यो कुरा भयो। अनि कभरिङ अफ कङ्क्रिट विथ मोइस्ट म्याटेरियल एज अर्ली एज पोसिबल। मोइस्ट म्याटेरियलहरूले माथिबाट कभर गर्यो भने पनि त्यति बेला चाहिँ म्यानेजमेन्ट हुनसक्छ कङ्क्रिटिङ वर्कमा है। अनि अर्को भनेको चाहिँ क्युरिङ गर्दा चाहिँ कोल्ड वाटर युज गरेर क्युरिङ गर्नु पर्यो। र इफ पोसिबल सेड स्याल बी मेन्टेन अन द कङ्क्रिट भनेको त्यो छारी माथिबाट छारीहरू तिर्पलहरू र माथि ढाकेर त्यो जुन हामीले कन्स्ट्रक्सन ढलान गर्दैछौँ त्यो एरियामा चाहिँ सकेसम्म सेड प्रोभाइड गर्न सक्यो भने त्यति बेला पनि बेस्ट हुनसक्छ है। अर्को भनेको 20 नम्बरमा छ सपोज यु आर साइट इन्जिनियर स्पेसल्ली वर्क इन द एक्सट्रिम कोल्ड टेम्परेचर हाउ वुड यु कन्ट्रोल द क्वालिटी अफ कङ्क्रिट इन दिस सिचुएसन भनेको छ है। अब एकदमै चिसो ठाउँमा चाहिँ हामीले कङ्क्रिटिङ गर्नुपर्ने अनि के गर्ने त भन्दाखेरि फर्स्टमा सिल्डिङ द वाइन्ड इन द वर्किङ एरिया एन्ड इन्सुलेटिङ। यसरी यो जुन यो प्लास्टिकहरूले कभर गरेर देख्नु भएको छ यसलाई सिल्डिङ गर्ने भन्छ होइन। सो यो एरियालाई यसरी सिल गर्ने पहिला। अनि द साइड सुड बी वेल म्यानेज फर क्विक डेलिभरी फिनिसिङ कभरिङ होइन। अब क्विक डेलिभरी हुनु पऱ्यो कि हरेक काम चाहिँ छिटो हुनु पऱ्यो। अब ढिलो भयो भने चाहिँ त्यहाँ एकदम यस्तो यहाँ तलभरि हिउँ छ नि त होइन। अब हिउँले त गर्दा यसलाई सेट हुनै दिँदैन अनि त्यसपछि रेट अफ हाइड्रेसन एकदमै स्लो हुन्छ। अनि अर्को भनेको चाहिँ म्याटेरियललाई प्री हिटेड गर्न सकिन्छ। वाटर क्यान बी हिटेड इन द कन्टेनर। कोर्स एग्रिगेट क्यान बी हिटेड विथ क्लोज स्टिम कोइल अन्डर स्टक पाइल अर बाई स्टिम अर हट एयर if stored in a room, and sand can be heated over steel plates while cement shall not be heated है। सिमेन्टलाई चाहिँ हिट गर्नु हुँदैन, फेरि हिट गर्ने भन्दा सबै म्याटेरियललाई चाहिँ हिट नगर्नु होला। सिमेन्टलाई गर्नु मिल्दैन, अरू चाहिँ सबै म्याटेरियललाई हिट गरेर पनि हामी कङ्क्रिटिङ गर्न सक्छौँ कोल्ड एरियामा। द फर्मवर्क अर सब ग्रेड क्यान अल्सो बी हिटेड है। फर्मवर्कहरू पनि हिट गर्ने। र स्पेसल टाइप अफ सिमेन्ट भनेको ऱ्यापिड हार्डेनिङ सिमेन्ट युज गर्नुपर्छ कोल्ड एरियामा। अर्को भनेको हाई एलुमिनियम सिमेन्ट यिनीहरूलाई युज गर्नु पर्यो। र अर्को चाहिँ एसिलरेटिङ टाइप अफ एडमिक्सचर। यो मेन कस्तो सिमेन्ट र कस्तो एडमिक्सचर युज गर्नुपर्छ त कोल्ड र हट एरियामा भन्ने कुरा इम्पोर्टेन्ट छ। र जनरली चाहिँ कोल्ड एरियामा चाहिँ हामीले रेट अफ हाइड्रेसन इन्क्रिज गर्नको लागि एसिलरेटिङ एडमिक्सचर चाहिँ हामी युज गर्छौँ है त। त्यसपछि 21 नम्बर क्वेसन छ सपोज यु डिजाइन अ बिल्डिङ क्लाइन्ट स्टार्ट्स हिज कन्स्ट्रक्सन एट द टाइम अफ कन्स्ट्रक्सन ही न्यू क्युरिङ इज इसेन्सियल थिङ फर कङ्क्रिट बट ही डज नट नो आइडिया एबाउट द मेथड अफ क्युरिङ सो सजेस्ट हिम फ्रम योर साइड भनेको छ है। उसलाई क्युरिङको बारेमा चाहिँ केही पनि थाहा छैन, अब तिमीले सजेस्ट गर भनेको छ है। त्यस्तो केसमा चाहिँ अब क्युरिङ कसरी गर्न सकिन्छ, के मेथड हुन्छ, क्युरिङ गर्दा के फाइदा हुन्छ तपाईँहरूले भनिदिनु पर्यो है। सुरुमा क्युरिङको मेथडको बारेमा यहाँ छ वाटर क्युरिङ। अब वाटर क्युरिङमा नि इमर्सन हुनसक्छ। अब इमर्सन जनरली घरमा चाहिँ त्यो गर्दाखेरि भनेको कङ्क्रिटको जुन क्युबहरू बनाएको छ तिनीहरू हो, अरू त खासै त्यस्तो इमर्सन क्युरिङ चाहिँ हुँदैन। पोन्डिङ भनेको चाहिँ अब स्ल्याबहरूमा यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि स्प्रेङ भनेको चाहिँ अब प्लास्टरहरू भर्टिकल कङ्क्रिटमा यहाँ स्प्रे गरिरहेछ। र अर्को वेट कभरिङ भनेको चाहिँ यसरी यो जुन कलम छ यिनीहरूमा यसरी यो जुटको बोराहरू राख्यो भने यसले कन्टिन्युअस मोइस्चर प्रोभाइड गरिरहन्छ, त्यही भएर यसलाई चाहिँ हामी वेट कभरिङ भन्छौँ। यो वाटर क्युरिङ मेथड भयो। अर्को भनेको मेम्ब्रेन क्युरिङ छ है। र अर्को चाहिँ एप्लिकेसन अफ हिटहरू एप्लिकेसन गर्ने। र अर्को मिसलेनियसमा छ, यो तपाईँहरूलाई पढ्नु मन लाग्यो भने भिडियो पज गरेर पढ्नु होला। सो यसरी तपाईँहरूले यो क्युरिङको बारेमा चाहिँ भनिदिनु पर्यो है त। नेक्स्ट क्वेसन छ इफ यु आर द कङ्क्रिट मिक्स डिजाइनर देन वाट इन्फर्मेसन सुड बी रिक्वायर्ड फर यु इन अर्डर टु मेड मिक्स डिजाइन बाई एनी मेथड। जुनसुकै मेथडले पनि मिक्स डिजाइन गर्नको लागि तपाईँलाई कङ्क्रिट मिक्स डिजाइन गर्नुभन्दा पहिला के इन्फर्मेसन चाहिन्छ भनेर यो हाम्रो एसेसमेन्ट मक टेस्टमा पनि सोधेको क्वेसन हो है।
के चाहिन्छ त भन्दाखेरि ग्रेड डिजाइनेसन, हामीलाई कति ग्रेडको कङ्क्रिट चाहियो हो। अब आरसिसी वर्क हो कि पिसिसी वर्क हो हैन, टाइप्स अफ वर्क, अनि म्याक्सिमम नोमिनल साइज अफ एग्रिगेट, एग्रिगेटको म्याक्सिमम नोमिनल साइज, अनि सेप अफ कोर्स एग्रिगेट, एङ्गुलर सेप हुनु पर्यो जनरली हैन। अनि त्यसपछि वर्केबिलिटी, अनि स्लम्पको कुरा छ, कम्प्याक्सन फ्याक्टर, अनि त्यसपछि फाइन एग्रिगेट, कन्फर्मिङ ग्रेडिङ जोन, फाइन एग्रिगेट कुन जोनमा पर्छ, अनि एक्सपोजर कन्डिसन, अनि टाइप्स अफ सिमेन्ट, ग्रेड अफ सिमेन्ट, त्यसपछि स्पेसिफिक ग्राभिटी अफ सिमेन्ट, कोर्स एग्रिगेट, फाइन एग्रिगेट, फ्री मोइस्चर कन्टेन्ट अफ फाइन एग्रिगेट, कोर्स एग्रिगेट, वाटर एब्जर्प्सन फर फाइन एग्रिगेट एन्ड कोर्स एग्रिगेट, फाइनेस मोडुलस, अनि डोज अफ एडमिक्सचर, रिडक्सन इन वाटर कन्टेन्ट ड्यू टु एडमिक्सचर, यो सबै कुराहरू चाहिँ हामीलाई चाहिन्छ है त। सो मैले चाहिँ कङ्क्रिट मिक्स डिजाइनको लागि भिडियो पनि बनाइसकेको छु। तपाईँहरूलाई कङ्क्रिट मिक्स डिजाइनको बारेमा आइडिया छैन भने यहाँनिर म डिस्क्रिप्सनमा लिङ्क छोडिदिएको हुन्छु, त्यहाँबाट तपाईँहरूले यो कङ्क्रिट मिक्स डिजाइनको पनि भिडियो चाहिँ हेर्नु होला है त। सो अर्को 23 नम्बर प्रश्न छ, एज अ सिभिल इन्जिनियर स्टुडेन्ट यु अल आर वेल नोन अबाउट द पास्ट अर्थक्वेक हिस्ट्री अफ नेपाल। जनरली देयर आर 2 टाइप्स अफ फेलर, इन प्लेन फेलर एन्ड आउट अफ प्लेन फेलर। व्हिच टाइप अफ फेलर इज मोस्ट डिस्ट्रक्टिभ एन्ड व्हाई? प्रोभाइड रेमेडिज टु मिनिमाइज दिस इफेक्ट अन मेसनरी स्ट्रक्चर भनेको छ है। सो नेपालमा चाहिँ अब अर्थक्वेक त आइ नै रहन्छ फ्रिक्वेन्टली हैन, नेपाल सिस्मिक जोनमा नि छ। तो त्यही भएर चाहिँ अब के हुन्छ त, जनरली फेलर हुँदाखेरि 2टा फेलर हुन्छ, एउटा इन फेलर, एउटा आउट अफ प्लेन फेलर। अब कुन डिस्ट्रक्टिभ हुन्छ अनि कसरी मिनिमाइज गर्ने भनेर सोधेको छ। सुरुमा इन प्लेन फेलर भनेको कस्तो भन्दाखेरि यो वाल छ भने यो वालसँग यो पर्पेन्डिकुलर यसको एलोङ द यसो यताबाट लोड आयो भने चाहिँ यो इन प्लेन फेल, अनि त्यसरी फेल भयो हुन्छ यो इन प्लेन फेलर भयो। यो फिगर देख्न सक्नुहुन्छ, यो फिगरमा यताबाट लोड आएर के भयो त, यो यसरी सेयर भयो हैन। सो जनरली इन प्लेन फेलरमा सेयरिङको चान्स एकदमै बढी हुन्छ, बेन्डिङ नि हुन्छ तर बेन्डिङ अलिक कम हुन्छ। अनि आउट अफ प्लेन फेलर भनेको चाहिँ यो जुन वाल छ यो वालसँग चाहिँ पर्पेन्डिकुलर डिरेक्सनमा लोड लाग्यो भने चाहिँ यसलाई हामी के भन्छौँ त, आउट अफ प्लेन फेलर भन्छौँ। यो सेकेन्ड फिगर देख्न सक्नुहुन्छ, यो डिरेक्सन लाग्यो भने चाहिँ यो सबै यो पाटो सबै भत्क्यो क्या, यो जस्तै भयो हैन। सो यहीँबाट भन्न सक्नुहुन्छ कि तपाईँहरूले के हुन्छ त, आउट अफ प्लेन फेलर चाहिँ धेरै खतरा हुन्छ। यो फिगर देखेरै थाहा भयो होला तपाईँहरूलाई हैन। तर यो पनि यति भइसकेपछि त बस्न त मिल्दैन, तर जनरली हेर्दाखेरि चाहिँ यो आउट अफ प्लेन फेलर चाहिँ एकदमै खतरा हुन्छ। सो किन हुन्छ भन्दाखेरि यसको जुन डिरेक्सन, यो डिरेक्सनमा मोमेन्ट अफ रेसिस्टेन्स हुन्छ, मोमेन्ट अफ इनर्सिया हामीले जुन निकाल्छौँ नि, जस्तो यो डिरेक्सनमा हेऱ्यो भने बी भनेको यो हुन्छ, अनि टी भनेको यो भयो, बीटी क्युब बाई 12 गर्दाखेरि बी भनेको यो लङ्गेस्ट साइडमा चाहिँ क्युब आएन नि त। सो यो चाहिँ बी इन्टु टी क्युब बाई 12 गर्दाखेरि यताको क्युब हुँदाखेरि एकदमै थोरै आउने भयो। सो त्यही भएर यसको रेसिस्टेन्स कम भयो। तर यसको हेऱ्यो भने यसको मोमेन्ट अफ इनर्सिया यताबाट हेऱ्यो भने बी भनेको यो भयो, अनि टी भनेको चाहिँ अब यसले काम गर्छ क्या, यो लेन्थले हैन, बीटी क्युब बाई 12। अब यसको क्युब गर्दाखेरि यो डिरेक्सनमा चाहिँ के हुन्छ त, बढी रेसिस्टेन्स हुने भयो। उही तपाईँहरूले चाहिँ रुलर अथवा स्केललाई चाहिँ यताबाट एउटा डिरेक्सनबाट चाहिँ मजाले बेन्ड गर्न सक्छ, अर्को डिरेक्सनबाट गाह्रो हुन्छ नि त हैन। सो मेन कारण भनेको के हो त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया नै हो है। सो यहाँ चाहिँ मोमेन्ट अफ रेजिस्टेन्स चाहिँ आउट अफ प्लेन फेलरमा कम हुने भयो, जसले गर्दा चाहिँ बेन्डिङ जुन रेजिस्ट गर्नुपर्ने त्यो चाहिँ रेजिस्ट गर्न सक्दैन है त। अब यसलाई कसरी रेमेडिज गर्न सकिन्छ त भन्दाखेरि फर्स्ट भनेको चाहिँ प्रोभाइड द ब्यान्ड्स एट डिफ्रेन्ट लेभल, डिफ्रेन्ट लेभलमा ब्यान्डहरू प्रोभाइड गर्ने है। के ब्यान्ड हुन्छ त भन्दाखेरि प्लिन्थ, स्टिज, स्टिल, लिन्टेल, ग्याबल है। यो के हो म अर्को क्वेसन छ त्यहाँ पनि भन्छु यो ब्यान्डको बारेमा। त्यसपछि कन्स्ट्रक्ट द क्रस वाल एन्ड बट्रेस वाल एट सुइटेबल इन्टरभल। अब यहाँनिर एउटा बट्रेस वालहरू, क्रस वालहरू दियो भने चाहिँ यो यसको स्टिफनेस पनि बढ्छ, यसलाई सपोर्ट पनि हुन्छ है। त्यसपछि वाल निड टु बी एङ्कर टु द क्रस वाल प्रोपरली बाई डावेल, डन्डीहरू युज गरेर चाहिँ क्रस वालहरूमा पनि यसलाई एट्याच गर्न सक्यो भने यो वाललाई यो चाहिँ यसरी भत्किने चान्स चाहिँ कम हुन्छ। र यसरी ब्यान्डहरू पनि राख्यो भने जसले गर्दा सिलिन्डरनेस रेसियो चाहिँ घट्छ र यो चाहिँ सेफ हुने चान्स हुन्छ। र यो दुईटामा खतरा कुन भयो त, आउट अफ प्लेन फेलर है त। त्यसपछि गिभ योर ओपिनियन फर द फेलर बिहेभियर अफ मेसनरी वाल इन ल्याटरल लोड एन्ड कम्प्रेसन लोड है। कम्प्रेसिभ लोड र ल्याटरल लोडमा चाहिँ के
फेलर बिहेभियर हुन्छ भन्दाखेरि जनरली ल्याटरल लोड लायो भने चाहिँ बेन्डिङ स्ट्रेस आउँछ है, बेन्डिङ स्ट्रेस आउँछ। कम्प्रेसिभ लोड लायो भने चाहिँ कम्प्रेसिभ स्ट्रेस भनेको P/E है, अनि बेन्डिङ स्ट्रेस भनेको M/Z हैन। यो फ्लेक्जरबाट आएको, यो चाहिँ हाम्रो नर्मल स्ट्रेस भयो सिग्मा भनेको P/E हैन। अब दुईटै लोड लाग्यो भने चाहिँ दुईटै कम्बाइन आउने भयो P/E प्लस माइनस M/Z। र यदि इसेन्ट्रिक लोड छ र E को भ्यालु चाहिँ इसेन्ट्रिसिटीको भ्यालु त्यो वालको थिकनेस बाइ 6 भन्दा ठुलो छ भने त्यति बेला हाम्रो टेन्सन फोर्स पनि डेभलप भइरहेको हुन्छ वालको बटम है। सो यसरी तपाईहरुले यसको बारेमा भनिदिनु पर्यो कस्तो कस्तो फोर्स आउन सक्छ। जनरली ल्याटरल लोड लाग्दाखेरि चाहिँ कस्तो कुन फेलर हुन्छ त इन प्लेन र आउट अफ प्लेन फेलर हुन सक्छ, र यदि कम्प्रेसिभ लोड लाग्यो भने चाहिँ त्यति बेला क्रसिङ फेलर हुन सक्छ है। अब फेलर बिहेभियर भन्दा बित्तिकै कस्तो कस्तो बिहेभियर हुन सक्छ त, अब यो प्लेन फेलर, इन प्लेन फेलर, आउट अफ प्लेन फेलरको बारेमा पनि तपाईहरुले डिस्क्राइब गरिदिनु पर्यो र यस्तो यस्तो स्ट्रेसहरु आउन सक्छ भनेर भनिदिनु पर्यो। फेलर बिहेभियर भनेको त्यही नै हो है। अनि त्यसपछि नेक्स्ट भनेको व्हाट आर द डिफरेन्ट टाइप्स अफ ब्यान्ड्स युज्ड इन द मेसनरी वाल। मेसनरी वालमा के ब्यान्ड युज हुन्छ भन्ने कुरा यो चाहिँ मैले यहाँ घरपेडिया, यो नेपालकै वेबसाइट हो, घरपेडिया.com भन्ने वेबसाइटबाट राखिदिएको छु। यो तपाईहरुलाई हेर्न मन लाग्यो भने यहाँ क्लिक गरेर हेर्नु होला। र अहिले यो फिगर हेर्यो भने चाहिँ यहाँनिर सबसे बटममा प्लिन्थ ब्यान्ड हुन्छ, प्लिन्थ लेभलमा। त्यसभन्दा माथि झ्यालको लेभलमा चाहिँ सिल ब्यान्ड हुन्छ, अनि झ्याल अथवा ढोकाको माथिल्लो लेभलमा यो भनेको हाम्रो के हो त लिन्टेल ब्यान्ड हुन्छ। त्यो माथि स्ल्याब भयो, त्यसपछि रुफ ब्यान्ड हुन्छ, र यो जुन ग्याबल भन्छ यस्तो यो ट्रायंगुलर जुन पोर्सन छ यो मेसनरीहरुमा हुन्छ है। मेसनरी जुन लोड बेयरिङ मेसनरी वालहरु छ यिनीहरुमा माथि अब हामीले यो स्लोप प्रुफ बनाउनको लागि यो ग्याबल वाल कस्ट गर्छौं है। अब यो यहाँ प्रोवाइड गरेको यो जुन ब्यान्ड छ ट्रायंगुलर शेपको यसलाई हामी ग्याबल ब्यान्ड भन्छौं। र एउटा यहाँ यो फिगरमा चाहिँ स्टिच भनेर देखाएको छैन है, मैले यहाँ तल देखाउँछु। स्टिच भनेको चाहिँ यसरी कर्नरहरुमा चाहिँ यो अब यसको पनि यतिमा स्लेन्डरनेस रेशियो कम बनाउनलाई हामी स्टिच प्रोवाइड गर्छौं। यो कर्नरहरुमा यसलाई हामी स्टिच भन्छौं है त, प्रोवाइड एट द कर्नर। यो भनेको हाम्रो बिल्डिङमा युज हुने डिफरेन्ट टाइपको ब्यान्ड्सहरु भयो। त्यसपछि लास्ट क्वेशन छ व्हाई वी कन्डक्ट द रेगुलर टेस्टिङ अफ द मेसनरी स्ट्रक्चर, व्हाट आर द डिफरेन्ट टाइप्स अफ एनडीटी टेस्ट इन द मेसनरी भनेर सोधेको छ है। त्यसपछि के हो त टेस्टहरु र किन गर्छौं भन्ने कुरा छ। जनरली किन गरिन्छ भन्दा पेरिडिकली टु इभ्यालुएट द परफर्मेन्स अफ बिल्डिङको परफर्मेन्स चाहिँ पेरिडिकली हामीले इभ्यालुएट गर्नुपर्ने हुन्छ है। सो त्यसको लागि हामी एउटा टेस्ट गर्छौं। अर्को भनेको टु ग्यादर द इन्फर्मेसन अन ओल्ड बिल्डिङ इन अर्डर टु एसर्टेन द मेथड अफ रिपेयर अर डिमोलिस। अब त्यसलाई रिपेयर गर्ने कि डिमोलिस गर्ने त अब त्यो घरमा सपोज त्यो भूकम्प आएर अलिअलि चाहिँ भत्किया छ, अब त्यो घरमा बस्न ठिक छ कि छैन त हामीले त्यो कुरा त हामीले चेक गर्नु पर्यो। त्यसको लागि हामी अब त्यो बनिसकेको बिल्डिङमा अब हामीले डिस्ट्रक्टिभ टेस्ट त गर्न सक्दैनौं, सो नन डिस्ट्रक्टिभ टेस्ट नै गर्ने हो। नन डिस्ट्रक्टिभ टेस्ट गर्दाखेरि चाहिँ हामी अब डिफरेन्ट टाइपको के हुन सक्छ त भन्दाखेरि एउटा डायगोनल शियर टेस्ट हुन सक्छ, कम्प्रेसिभ स्ट्रेन टेस्ट हुन सक्छ, पुश शियर टेस्ट हुन सक्छ हैन, रिबाउन्ड ह्यामर टेस्टहरु हुन सक्छ। डिफरेन्ट टेस्ट छ, त्यो टेस्टहरु चाहिँ हामी गर्नुपर्ने हुन्छ। र यति अब त्यहाँनेर स्ल्याबहरु पनि युज गरे हुन्छ नि त मेसनरी वालमा, अब तिनीहरुको कङ्क्रिट पनि फेल भयो भने त्यतिबेला अब हामीले रिबाउन्ड ह्यामर टेस्टहरु पनि गर्नुपर्ने हुन्छ। यो डायगोनल शियर टेस्टको फिगर भयो, अनि यो चाहिँ कम्प्रेसिभ स्ट्रेन टेस्टको भयो, अनि यो चाहिँ रिबाउन्ड ह्यामर भयो। रिबाउन्ड ह्यामर टेस्ट यसले कतिको हार्डनेस छ त, यो सर्फेसमा पेन्ट्रेट गर्न कति गाह्रो भइरहेछ त्यसको आधारमा एउटा ग्राफ हुन्छ, यसैमा एट्याच ग्राफ हुन्छ। त्यो ग्राफ हेरेर हामी रिबाउन्ड नम्बरबाट कम्प्रेसिभ स्ट्रेन चाहिँ क्याल्कुलेट गर्छौं है त कङ्क्रिटको। सो यो चाहिँ 26 नम्बर प्रश्न भयो। अब टेस्टहरु के भन्दाखेरि मैले यहाँ नामहरु चाहिँ लेखेर हिँड्छु, जस तपाईहरुलाई थाहा नै छ एनडीटी टेस्टहरु हैन, डायगोनल शियर, कम्प्रेसिभ स्ट्रेन्थ, अनि पुश शियर टेस्ट हैन, रिबाउन्ड ह्यामर टेस्ट, अरु धेरै टेस्टहरु छ जस मेनली यो भयो। र लगभग हाम्रो 26 वटा क्वेशन चाहिँ यहाँ सकियो है। यति क्वेशनहरु तयारी गर्नुभयो भने तपाईहरुलाई अलिकति कङ्क्रिट टेक्नोलोजीसँग र मेसनरीसँग रिलेटेड भएर केही आइडिया चाहिँ आउँछ जस्तो लाग्छ मलाई। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने साथीहरुमा शेयर गरिदिनु होला भन्दै यो भिडियोबाट चाहिँ छुट्ने चाहिँ हस्, धन्यवाद। बेस्ट अफ लक फर योर एक्जाम।